गत असोज आठमा पर्यटन मन्त्री योगेश कुमार भट्टराईको अध्यक्षतामा बसेको बैठकले सरकारी कार्यालयहरूमा हप्तामा दुई दिन सार्वजनिक विदा दिने सम्बन्धमा अध्ययन गर्न अध्ययन समिति गठन गरेको थियो उक्त समितिले बिहिबार आफ्नो अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ जसमा प्रशासनिक खर्च कटौती गर्न र आन्तरिक पर्यटन प्रवर्धन गर्न हप्तामा दुई दिन सार्वजनिक विदा दिन सुझाव गरिएको छ साथै कार्यालय समय बिहान नौ बजेदेखि साँझ पाँच बजेसम्म बनाउनु पर्नेमा समेत जोड दिइएको छ सो प्रतिवेदनमा विश्वका पञ्चासी भन्दा बढी मुलुकमा हप्ताको दुई दिन बिदा दिने अभ्यास रहेकाले अन्तर्राष्ट्रिय अभ्याससँग खाने गरी नेपालमा पनि बिदा दिनुपर्नेमा प्रतिवेदनको जोड छ कोरोना संक्रमणका कारण थलिएको आन्तरिक पर्यटन क्षेत्रलाई माथि उठाउन हप्तामा दुई दिन सार्वजनिक विदा दिन उपयुक्त हुने अध्ययन समितिका संयोजक कमल प्रसाद भट्टराई बताउनुहुन्छ राष्ट्रिय मापदण्ड प्रचलन के छ त्यो विषयमा हामीले अध्ययन गऱ्यौँ र आइएलओ महासन्धिको उपधा नम्बर सत्तालिसमा स्ट्यान्डर्ड वर्किङ आवरको बारेमा उल्लेख भएको छ दैनिक रूपले करिब आठ घन्टा र हप्तामा चालिस घन्टा ननाग्ने गरी काम गर्ने व्यवस्थालाई स्ट्यान्डर्ड मानेको छ र अहिले हामीले हप्तामा छ दिन कार्यालय गएर चालिस घन्टा काम गरिरहेको अवस्था हो र अहिले हामीले सिफारिस गरेको चाहिँ हप्तामा पाँच दिन गर काम गरेर नै चालिस घन्टा काम गर्ने भनिसकेपछि कुनै कामलाई छ दिन लगाएर गरिन्छ र त्यही कामलाई पाँच दिन लगाएर गरिन्छ भने पाँच दिन लगाएर गर गरिने बढी इफिसियन्ट हुन्छ भन्ने एउटा स्ट्यान्डर्ड मान्यता नै भइहाल्यो हप्तामा चालिस घण्टा गरिने कामलाई छ दिनमा गर्दा खर्च बढी लाग्ने र सोही कामलाई पाँच दिनमा गर्दा प्रशासनिक खर्च समेत बचाउन सकिने संयोजक भट्टराईको भनाइ छ यसै गरी हप्तामा दुई दिन बिदा दिँदा का सरकारी कार्यालयमा हुने ऊर्जा खपत कम गर्न सकिने ऊर्जा मन्त्रालयका पूर्व सचिव हरेराम कोइरालाको भनाइ छ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको हप्तामा दुई दिन बिदा हुने भएकाले नेपालले पनि दुई दिन बिदा दिन उपयुक्त हुने उहाँले बताउनुभयो ऊर्जा अलिक सङ्कटै भएको देशमा ऊर्जालाई पनि केही किफायत हुन्छ भन्ने देखिन्छ होइन दुई दिन अब हप्तामा दुई दिन छुट्टी गर्दाखेरि अर्को कुरा अब इनर्जीमा थोरै सेभिङ हुँदाखेरि बुझिहाल्नुहुन्छ यसमा अब इन्डियाबाट हामीले आयात गरेर बिजुलीहरू बालिरहेको हकमा पनि अब हाम्रो मुलुकको राजस्व के हदसम्म कम हुन्छ अब खर्च कम गर्नुपर्छ भन्ने देखिन्छ अर्को मलाई के लाग्छ भने इन्टरनेसनल सिनेरियोमा जुन स्याटरडे सन्डे अब एनजिओ आइएनजिओहरू अथवा युएन अर्गनाइजेसनहरू का वर्किङ डेज पनि स चाहिँ यसलाई मिल्दोजुल्दो हुने भएको हुनाले त्यहाँ पनि काम गर्न सजिलै हुन्छ जस्तो लाग्छ मलाई अब भारत र बङ्गलादेश अनि अन्य देशहरूमा पनि यी कुराहरू भएको हुनाले हाम्रो छिमेकी मुलुकहरूमा पनि यही कुरा लागु भएको हुनाले हामी त्यही अनुसार चलेर जाँदाखेरि बेस हुन्छ भन्ने यसअघि विक्रमसम्म दुई हजार छप्पन्न सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकारले काठमाडौँ उपत्यकामा शनिबार र आइतबार विदा दिने निर्णय गरेको थियो केही समय उक्त निर्णय कार्यान्वयन भए पनि पछि व्यावहारिक नभएको भन्दै हटाइएको थियो अहिलेको अध्ययनले समेत दुई दिन बिदा दिन उपयुक्त भनेसँगै यो प्रस्ताव मन्त्रीपरिषद् बैठकमा पेस हुने भएको छ यो प्रस्ताव पारित भएमा पाँच दिन मात्र सञ्चालन हुने सरकारी कार्यालयबाट नागरिकको सेवा प्रवाहमा असर प्रति सम्बन्धित क्षेत्र सचेत हुन आवश्यक छ माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको सहयोगमा सरोज बस्यालको रिपोर्ट